Hello everyone, Namaste. It's me Naresh Raj Bhatta from Kailali Multiple Campus. Today, this video is about BBS second year TU or BBS fourth semester FU for the basis of cost and management accounting and most important chapter operating costing or service costing with related to transport costing, hotel costing and hospital costing. Now let's start. सुरुमा बुझाउँ व्हाट डु यु मिन बाइ अपरेटिङ कस्टिङ अर्थात् सर्भिस कस्टिङ। यो अपरेटिङ कस्टिङलाई नेपालीमा सञ्चालन लागत विधि भनिन्छ अर्थात् यो सर्भिस कस्टिङ भनेको सेवा लागत विधि। अपरेटिङ कस्टिङ भन्नु सर्भिस कस्टिङ भन्नु एउटै कुरा हो। अब सञ्चालन लागत विधि भनेको के हो भने सेवा प्रदान गर्ने वा सेवा सञ्चालन गर्ने संस्थाहरूले सेवा प्रदान गर्दा लागेको लागतको सङ्कलन गर्ने, निर्धारण र नियन्त्रण गर्न प्रयोग गरिने जुन लेखा विधि हो त्यसलाई चाहिँ हामी सञ्चालन लागत विधि भन्छौं। अर्थात् सञ्चालन लागत विधि अन्तर्गत कुल सेवाको कुल लागत र प्रति एकाइ लागत निर्धारण गरिन्छ। सञ्चालन लागत विधिलाई सेवा लागत विधि पनि भनिन्छ। त्यसैगरी सञ्चालन लागत विधि आन्तरिक तथा बाह्य दुवै प्रयोजनको लागि प्रयोग गरिन्छ र सञ्चालन लागत विधिहरूलाई मुख्यतया के गरिन्छ त स्थिर लागत र परिवर्तनशील लागतमा विभाजन गरिन्छ। वेल्डेनका अनुसार सञ्चालन लागत विधि भनेको इकाइ लागत विधि हो जुन सेवाको लागत निकाल्नको लागि प्रयोग गरिन्छ। अब सञ्चालन लागत विधिको कन्सेप्ट बुझिसकेपछि हामीले यो च्याप्टरमा चाहिँ क्लासिफिकेसन अफ कस्ट भनेर जुन हाम्रो सञ्चालन लागत विधिको वर्गीकरण दिएको छ त्यसलाई बुझ्नुपर्ने हुन्छ। किनभने हामीले यो च्याप्टरमा चाहिँ ट्रान्सपोर्ट कस्टिङ, हस्पिटल कस्टिङ एन्ड होटल कस्टिङसँग रिलेटेड हामीले न्युमेरिकल क्वेशनहरु गर्नुपर्छ र त्यसको लागि चाहिँ त्यो फर्मेटमा जुन हामीले फर्मेट बनाउँछौं त्यो फर्मेटसँग रिलेटेड कुराहरु चाहिँ हामीले क्लासिफिकेसन अफ कस्ट अन्तर्गत पढ्नुपर्छ र त्यो क्लासिफिकेसन अफ कस्टमा चाहिँ हामीले फिक्स्ड कस्ट, भेरिएबल कस्ट र मेन्टेनेन्स कस्ट गरी तीनवटा कस्टहरुको बारेमा पढ्नुपर्छ र के हो फिक्स्ड कस्ट, के हो भेरिएबल कस्ट र के हो मेन्टेनेन्स कस्ट। सुरु गरौँ है त। क्लासिफिकेसन अफ कस्ट। क्लासिफिकेसन अफ कस्ट अपरेटिङ कस्टिङ भन्नु है। क्लासिफिकेसन अफ अपरेटिङ कस्टिङ अर्थात् सर्भिस कस्टिङ। अपरेटिङ कस्टिङ भने पनि सर्भिस कस्टिङ भने पनि एउटै हो। सो क्लासिफिकेसन अफ कस्टिङ अन्तर्गत हामीले फर्स्टमा पढ्नुपर्छ फिक्स्ड कस्ट। यो फिक्स्ड कस्टलाई चाहिँ हामी स्ट्यान्डिङ चार्ज पनि भन्छौं। स्ट्यान्डिङ चार्ज। त्यसैगरी सेकेन्डमा हामी पढ्छौं भेरिएबल अर्थात् भेरिएबल कस्ट र यो भेरिएबल कस्टलाई चाहिँ हामी के भन्छौं त रनिङ चार्ज। रनिङ चार्ज। त्यसैगरी हामी थर्डमा पढ्छौं मेन्टेनेन्स कस्ट। मेन्टेनेन्स कस्ट। यो मेन्टेनेन्स कस्टलाई चाहिँ सेमी भेरिएबल कस्ट पनि भन्छ। यो एउटै कुरा हो है त। अब सुरुमा फिक्स्ड कस्टको बारेमा भन्छौं। फिक्स्ड कस्ट अर्थात् स्ट्यान्डिङ चार्ज, स्थिर लागत अर्थात् स्ट्यान्डिङ चार्ज भनेको यसलाई चाहिँ हामी स्थायी शुल्क भन्छौं है त। फिक्स्ड कस्ट भनेको के हो भने उत्पादन परिमाणमा वृद्धि वा कमी हुँदा कुनै पनि परिवर्तन नभई स्थिर रहने लागतलाई हामी फिक्स्ड कस्ट भन्छौं। अर्थात् सञ्चालन लागत विधि अन्तर्गत यातायातका साधनहरू सञ्चालन भए वा नभए पनि बेहोर्नु पर्ने लागतलाई हामी स्ट्यान्डिङ चार्ज भन्छौं है त। लेट्स से यसको एक्जाम्पलको रूपमा तपाई हेर्नुहुन्छ भने स्यालेरी भयो। जस्तो हामीले यो फिक्स्ड कस्ट अर्थात् स्ट्यान्डिङ चार्जमा चाहिँ हामी के गर्छौं भने एउटा ट्रान्सपोर्ट कम्पनी छ भने त्यो ट्रान्सपोर्ट कम्पनीमा चाहिँ लेट्स से हामीले एउटा बस चाहिँ भेहिकल पर्चेज गर्यौं र त्यो भेहिकल बसलाई चाहिँ पर्चेज गरिसकेपछि हामीले त्यो बसलाई चाहिँ सञ्चालन गर्नको लागि चलाउनको लागि त ड्राइभर राख्छौं भने त्यो ड्राइभरलाई जुन दिने स्यालेरी छ त्यो मन्थली बेसिसमा हामी जुन स्यालेरी पे गर्छौं हो त्यो भनेको त्यसको एक्जाम्पल के हो त स्ट्यान्डिङ चार्ज। त्यसैगरी ग्यारेज रेन्ट र त्यो बसलाई चाहिँ पार्क गर्नु पर्दा त्यो निश्चित ठाउँमा एउटा ठाउँमा त
राख्नु पर्ला जस्तो यताउता चलायो भने एकचोटि त हामीले राति जस्तो दिनभरि दिउँसो चलायौँ भने या राति पनि चलायौँ भने कुनै बेला त हामीले पार्किङ चलाएको त हुँदैन भने त्यहाँ पार्किङ गर्नु पर्ला भने त्यो ठाउँ जुन ग्यारेज रेन्ट हुन्छ त्यो भाडामा लिएको हुन्छ भने हो त्यसलाई पनि हामी यहाँ के बुझ्छौँ त स्ट्यान्डिङ चार्ज भनेर बुझ्छौँ। त्यसैगरी इन्स्युरेन्स जस्तो गाडीको हामी बिमा गर्छौँ होला, गाडी किनिसकेपछि त्यसको इन्स्युरेन्स गर्छौँ भने त्यो पनि के हो त यहाँ स्ट्यान्डिङ चार्ज। र त्यसैगरी गाडीको डिप्रिसिएसन पनि के हुन जान्छ फिक्स्ड चार्ज हुन जान्छ। अब भेरिएबल कस्ट, यो भेरिएबल कस्ट अर्थात् यसलाई चाहिँ रनिङ चार्ज भन्छौँ। यो भेरिएबल कस्ट भनेको के हो भने परिवर्तनशील लागत अर्थात् यसलाई चाहिँ हामी परिचालन शुल्क भन्छौँ है त। रनिङ चार्जलाई नेपालीमा परिचालन शुल्क भन्छौँ। अब परिवर्तनशील लागत विधि भनेको परिवर्तनशील लागत भनेको के हो भने उत्पादन परिमाणमा भएको परिवर्तन अनुसार परिवर्तन हुने लागतलाई चाहिँ हामी परिवर्तनशील अर्थात् भेरिएबल कस्ट भन्छौँ। र सञ्चालन लागत विधि अन्तर्गत रनिङ चार्ज भनेको के हो भने सञ्चालन लागत विधि अन्तर्गत यातायातका साधनहरू सञ्चालन भए बेहोर्ने र सञ्चालन नभए बेहोर्नु नपर्ने जुन लागत हो त्यसलाई चाहिँ हामी रनिङ चार्ज परिचालन शुल्क भन्छौँ। र यसको इक्जाम्पलको रूपमा तपाईँ हेर्नुहुन्छ भने जस्तो इन्धनको खर्चहरू भयो, डिजेल, पेट्रोल। अब के हुन्छ भने त्यो गाडी जस्तो हामीले पर्चेस गरेका छौँ भने त्यो गाडीलाई चाहिँ सञ्चालन गर्नको लागि चाहिँ डिजेल पेट्रोल त आवश्यकता त पर्छ, तर त्यो फिक्स हुन्छ त हुँदैन। किन हुँदैन भने जति गाडी बढी कुदायो त्यतिकै डिजेल पेट्रोल बढी लाग्छ, तर गाडी चाहिँ कुदाएको छैन थोरै मात्र कुदायो भने कम लाग्छ। त्यसैले यो चाहिँ डिजेल पेट्रोल कति हुन्छ भन्ने हामीलाई थाहा हुन्छ त, यति लाग्छ भन्ने थाहा हुँदैन, फिक्स्ड हुँदैन। जति धेरै चलायो त्यतिकै हुन्छ र जति थोरै चलायो त्यतिकै डिजेल पेट्रोल चाहिँ चाहिन्छ भने हो त्यस्तो खर्चलाई जस्तो इन्धनको खर्चहरू तिनीहरूलाई चाहिँ हामी केमा राख्छौँ रनिङ चार्जमा राख्छौँ है त। त्यसैगरी अब बुझौँ मेन्टेनेन्स कस्टको कन्सेप्ट। यो मेन्टेनेन्स कस्टलाई चाहिँ हामी सम्भार लागत भन्छौँ अर्थात् सेमी भेरिएबल कस्ट, अर्ध परिवर्तनशील लागत भन्छौँ। यो सेमी भेरिएबल कस्ट अर्थात् मेन्टेनेन्स कस्ट सम्भार लागत भनेको के हो भने उत्पादनको निश्चित तहसम्म स्थिर रहने र त्यसपछि उत्पादनमा भएको वृद्धि अनुसार समानुपातिक रूपमा बढ्दै जाने लागतलाई चाहिँ हामी मेन्टेनेन्स कस्ट अर्थात् सम्भार लागत भन्छौँ। अब यसको यो सम्भार लागत पनि सञ्चालन लागत विधि अन्तर्गत भन्नुहुन्छ भने यातायातका साधनहरूलाई सञ्चालन योग्य बनाइराख्नको लागि आवश्यक पर्ने खर्चहरूलाई चाहिँ हामी मेन्टेनेन्स कस्ट भन्छौँ। यसको इक्जाम्पलको रूपमा जस्तै रङरोगन खर्च, अनि टायर ट्युबको खर्च, त्यसैगरी पाठ पूर्जा आदि चाहिँ हामी के को इक्जाम्पलको रूपमा देखाउन सक्छौँ त यो मेन्टेनेन्स कस्टको इक्जाम्पलको रूपमा देखाउन सक्छौँ। यो त हाम्रो सिम्पली के भयो भने फर्मेटमा हामीले स्ट्यान्डिङ अनि रनिङ यो चाहिँ छुट्याउँछौँ। हामीले मेन छुट्याउने भनेको स्ट्यान्डिङ र रनिङ हो है त। अब यी दुईमा चाहिँ हामीले के कुराहरू राख्ने यो फर्मेट चाहिँ जान्नु जरुरी छ। र न्युमेरिकल क्वेसन गर्दाखेरि पनि त्यही फर्मेटमा स्ट्यान्डिङ चार्जमा के कुराहरू पर्छन् र रनिङमा के कुराहरू पर्छन् भन्ने कुरा हामी अब इन डिटेल फर्मेट र त्यो फर्मेटसँग हामीले न्युमेरिकल क्वेसन गर्दाखेरि हामीलाई चाहिने सम्पूर्ण इसेन्सियल फर्मुलाजहरू पनि यही भिडियोमा चाहिँ डिस्कस गर्छौँ। ओके, अब हामी फर्मेट बनाउँछौँ। फर्मेट बनाउँदाखेरि हामी ट्रान्सपोर्ट कम्पनी एलटिडी लिमिटेड है त। यहाँ चाहिँ ट्रान्सपोर्ट कम्पनीको नेम क्वेसनले एज्युम गरिदिएको छ, इन्क्लुड गरेको छ भने त्यसलाई चाहिँ यहाँ चाहिँ हामी इन्क्लुड गरेर देखाइदिन्छौँ। त्यसपछि हामी लेख्छौँ स्टेटमेन्ट अफ अपरेटिङ कस्ट अर्थात् यसलाई हामी अपरेटिङ कस्ट सिट भनेर पनि देखाउन सक्छौँ। अब इयरली हो कि कुन बेसिसमा त्यो पनि राखौँ है त। फर अ इयर अप्लिक मन्थ, यदि मन्थली दिएको हो भने मन्थ बेसिसमा देखाउनु पर्यो। इयरली क्वेसनले नै भनिदिन्छ, क्वेसनले नै तोकिदिएको हुन्छ कि यो इयरली हो कि मन्थली हो भनेर, त्यो चाहिँ केही प्रब्लम कुरा भएन। अब चाहिँ स्टेटमेन्ट अफ अपरेटिङ कस्ट बनाउँदाखेरि हाम्रो फर्मेट के हुने त भन्दाखेरि सिम्पल छ फर्मेट। सुरुमा हामी देखाउँछौँ पार्टिकुलर्स राख्छौँ, पार्टिकुलर्स विवरणहरू, र त्यसपछि हामी अमाउन्ट जसलाई हामी रुपिसमा देखाउँछौँ।
अब हामीले यो फर्मेट चाहिँ बनाइसकेपछि पार्टिकुलर्स अमाउन्ट राख्छौँ, अमाउन्टको लागि एउटा कलम रुपिसमा देखाउँछौँ है। अब हामीले के भन्यौँ भन्दाखेरि यहाँ चाहिँ एउटा फिक्स्ड कस्ट जसलाई हामी फिक्स्ड कस्टलाई चाहिँ स्ट्यान्डिङ चार्ज पनि भन्छौँ, यो एउटै कुरा हो। फिक्स्ड कस्ट भने पनि त्यसै गरी चाहिँ यसलाई चाहिँ हामी स्ट्यान्डिङ चार्ज भने पनि यो एउटै हो, र त्यसै गरी भ्यारिएबल कस्ट अर्थात् रनिङ चार्ज भने पनि यो एउटै हो। भ्यारिएबल कस्ट भन्नु, रनिङ चार्ज भन्नु, अपरेटिङ चार्ज भन्नु चाहिँ यो चाहिँ एउटै कुरा हो है। अब सुरुमा स्ट्यान्डिङ चार्जबाट सुरु गरौँ है त। सुरुमा राखौँ हामी फिक्स्ड कस्ट। फिक्स्ड कस्ट अर्थात् स्ट्यान्डिङ चार्ज, स्ट्यान्डिङ चार्ज। ल यो फिक्स्ड कस्ट अर्थात् स्ट्यान्डिङ चार्ज भनेको के हो भने यो ट्रान्सपोर्ट कम्पनी हामी बनाउँदैछौँ र यो ट्रान्सपोर्ट कम्पनी अन्तर्गत फिक्स्ड कस्ट भनेको यातायातका साधनहरू सञ्चालन भए वा नभए पनि चाहिँ बेहोर्नु पर्ने लागतलाई चाहिँ हामी के भन्छौँ स्ट्यान्डिङ चार्ज अर्थात् फिक्स्ड चार्ज भन्छौँ है त। उत्पादन परिमाणमा भएको वृद्धि वा कमी अनुसार कुनै पनि परिवर्तन नभई चाहिँ स्थिर रहने लागत हो है यो। र यहाँ चाहिँ फिक्स्ड कस्ट राख्दाखेरि जस्तो स्यालेरी एन्ड वेजेस टु स्टाफ जुन चाहिँ मन्थली बेसिस दिएको छ भने ल स्यालेरी एन्ड वेजेस टु स्टाफ यसलाई चाहिँ हामी यहाँ देखाइदिन्छौँ। त्यसैगरी ग्यारेजको रेन्ट दिला, ग्यारेज रेन्ट, ग्यारेज रेन्ट दिए पनि हामी यहाँ राख्छौँ। अर्को कुरा डिप्रिसिएसन यहाँ जान्छ, डिप्रिसिएसन। अब डिप्रिसिएसनको केसमा एकदम ध्यान दियो है त। डिप्रिसिएसन स्ट्यान्डिङमा पनि हुन्छ तर चाहिँ रनिङमा पनि हुन्छ, फिक्स्ड पनि हुन्छ, भेरिएबल पनि हुन्छ। भनेपछि यो डिप्रिसिएसनको कन्सेप्ट कसरी बुझाउँ त भन्दाखेरि यदि डिप्रिसिएसन इफ डिप्रिसिएसन इज एनुअल बेसिस विथ स्ट्यान्डिङ चार्ज इज इन्क्लुड भनेपछि डिप्रिसिएसन यदि एनुअल बेसिसमा दिन्छ भने यो डिप्रिसिएसन चाहिँ एनुअल दिन्छ भने याद गर्नु है, एनुअल वार्षिक रूपमा दिन्छ, इयरली बेसिस दिन्छ भने यसलाई चाहिँ हामी डिप्रिसिएसनलाई कहाँ राख्छौँ त स्ट्यान्डिङ चार्ज अर्थात् फिक्स्ड चार्जमा राख्छौँ। त्यसैगरी यो डिप्रिसिएसन चाहिँ एनुअल दिएन, किलोमिटर बेसिस भन्यो भने याद गर्नुहोस् है, डिप्रिसिएसन किलोमिटर बेसिसमा भन्यो भने हामी स्ट्यान्डिङमा राख्दैनौँ, यसलाई चाहिँ हामी तल रनिङमा राख्छौँ। ल डिप्रिसिएसन। त्यसैगरी अब फिक्स्ड चार्ज के हुन्छ, एउटा गाडी हामीले पर्चेस गरिसकेपछि त्यसको इन्स्योरेन्स गर्नु पर्ला, सो यहाँ इन्स्योरेन्स पनि जान्छ, इन्स्योरेन्स। र इन्स्योरेन्स कति दिएको छ त्यो पनि यहाँ टक्क राखिदिने। र इन्स्योरेन्स पछि हाम्रो यहाँ जान्छ लाइसेन्स एन्ड रोड ट्याक्स, लाइसेन्स एन्ड रोड ट्याक्स। त्यसैगरी इन्ट्रेस्ट, अब ब्याज त पे गर्नु पर्यो, इन्ट्रेस्ट अन क्यापिटल, इन्ट्रेस्ट अन क्यापिटल यो पनि हाम्रो के हुन्छ स्ट्यान्डिङमा जान्छ। त्यसैगरी हाम्रो जेनरल सुपरभिजन पनि जान्छ, जेनरल सुपरभिजन हो। इम्पोर्टेन्ट गरी चाहिँ यी चाहिँ हाम्रो के हुन्छ त फिक्स्ड कस्ट अर्थात् स्ट्यान्डिङ चार्ज है। अब यो फिक्स्ड कस्ट अर्थात् स्ट्यान्डिङ चार्जलाई हामी यहाँ राखिदिन्छौँ र यो टोटल जोड्ने जति आउँछ यसलाई हामी भन्छौँ टोटल फिक्स्ड अर्थात् स्ट्यान्डिङ चार्ज, जसलाई हामी ए भनेर डिनोट गर्छौँ है त। यो टोटल स्ट्यान्डिङ चार्जलाई ए भनेर डिनोट गर्छौँ, जति आउँछ त्यो चाहिँ हामी यहाँ राख्छौँ, यो टोटल जोडिदिने जति आउँछ त्यो यहाँ राख्ने। अब यो त के भयो फिक्स्ड कस्ट अर्थात् स्ट्यान्डिङ चार्ज भयो। अब त्यसपछि हामी राख्छौँ भ्यारिएबल, भ्यारिएबल कस्ट अर्थात् यो भ्यारिएबल कस्ट भन्नु, अपरेटिङ चार्ज भन्नु र रनिङ चार्ज भन्नु एउटै हो है त, रनिङ चार्ज। ल भ्यारिएबल कस्ट अर्थात् रनिङ चार्ज। अब यो भ्यारिएबल कस्ट र रनिङ चार्जमा कस्ता कुराहरू जान्छन् भने यातायातका साधनहरू सञ्चालन भयो भने, गाडी चल्यो भने मात्रै लाग्ने खर्च है त। यदि गाडी चलेन भने खर्च लाग्दैन र गाडी चल्यो भने मात्रै खर्च लाग्छ भने हो त्यस्तो कस्टलाई हामी के भन्छौँ रनिङ चार्ज अर्थात् परिचालन शुल्क या भनौँ परिवर्तनशील लागत भन्छौँ। कसरी बुझ्ने त भन्दाखेरि यहाँ चाहिँ कस्ता आइटमहरू जान्छन् भने यातायातका साधनहरू सञ्चालन गर्दा सञ्चालन भए बेहोर्ने, तर सञ्चालन भएन भने बेहोर्नु नपर्ने जुन कस्टहरू हुन्छन् त्यसलाई चाहिँ हामी भ्यारिएबल कस्ट अर्थात् रनिङ चार्ज भन्छौँ। अब यहाँ चाहिँ हाम्रो के जान्छ त भन्दाखेरि रिपेयर एन्ड मेन्टेनेन्स है,
repairs and maintenance र repairs and maintenance यहाँ चाहिँ हाम्रो कहाँ जाने भयो त यो चाहिँ रनिङमा त्यसैगरी cost of diesel and petrol cost of diesel and petrol यो cost of diesel and petrol केस जान्छ त्यसैगरी डिप्रिसिएसन पनि जान्छ र डिप्रिसिएसन जान त जान्छ इफ किलोमिटर बेसिसमा दियो भने है त मैले के एम लेखिदिए सर्टकटमा डिप्रिसिएसन चाहिँ किलोमिटर बेसिसमा भन्यो भने चाहिँ रनिङ हुने भयो र चाहिँ हाम्रो यहाँ जान्छ लुब्रिकेटिङ एन्ड ग्यारेजेस भयो त्यसैगरी हाम्रो यहाँ जान्छ डेन्टिङ एन्ड पेन्टिङ त्यसैगरी टायर ट्युबको खर्चहरू टायर ट्युबको खर्चहरू अब टायर ट्युब भनेको फिक्स्ड हुन्छ त हुँदैन अब जति धेरै गाडी बुढायो त्यतिकै अब टायर ट्युब चाहिँ बिग्रिने चान्स बढी हुन्छ टायर ट्युबको कन्डिसन चाहिँ कहाँ जाने भयो रनिङमा जाने भयो अब कमिसनको कुराहरू पनि होला के कमिसन ल यो कमिसनलाई पनि कहाँ राख्ने त रनिङमा राख्ने अब तपाईले मुख्य गरी यहाँ चाहिँ कसरी कन्सेप्ट बुझ्ने भन्दाखेरि स्ट्यान्डिङमा त्यस्ता कुराहरू जाने जुन चाहिँ यातायातका साधनहरू सञ्चालन भए वा नभए पनि बेहोर्नै पर्छ फिक्स्ड छ भने त्यो चाहिँ के हो त हाम्रो स्ट्यान्डिङ चार्ज हो र रनिङ चार्ज भनेको के हो भने यातायातका साधनहरू सञ्चालन भए चाहिँ बेहोर्ने तर यातायातका साधनहरू सञ्चालन भएन भने चाहिँ बेहोर्नु नपर्ने कस्टलाई चाहिँ हामी रनिङ चार्ज भन्छौँ हो यो चाहिँ हामी कहाँ राख्छौँ त रनिङ चार्जमा राख्छौँ र यी आइटमहरूलाई पनि टोटल गरिदिने र यहाँ टोटल गरेर यहाँ देखाइदिने यो टोटल गरेपछि हामी भन्छ यसको नाम टोटल रनिङ चार्ज यसलाई चाहिँ हामी बी नम्बरले डिनोट गरौँ है त यो टोटल जोड्दिने कुन जोड्ने यो रनिङहरू मात्र है त रनिङका आइटमहरू जे दिएको छ त्यो राख्ने र यसलाई चाहिँ यहाँ जोडिदिने ल यो गरेपछि हाम्रो के आउँछ टोटल रनिङ चार्ज अब टोटल स्ट्यान्डिङ चार्ज र टोटल रनिङ चार्ज जोड्यो भने बल्ल हाम्रो टोटल कस्ट अर्थात् टोटल अपरेटिङ कस्ट निस्किन्छ अब मैले ठाउँको बाबुले चाहिँ माथि मेट्छु है तपाई चाहिँ तल लेख्नु होला ल अब चाहिँ यो टोटल रनिङ चार्ज आइसकेपछि यसको तल चाहिँ अब हामी के गर्छौं त टोटल अपरेटिङ कस्ट यो कसरी निकाल्ने त भन्दाखेरि a + b गर्ने a भनेको चाहिँ यहाँ रनिङ के रे स्ट्यान्डिङको टोटल जति छ त्यो जोड्ने र रनिङको टोटल रनिङ चार्जको टोटल यहाँ कति छ त्यो जोड्ने a र b लाई जोड्ने र जति आउँछ त्यसलाई चाहिँ यता राख्ने त्यसपछि अब हामी के गर्छौं त भन्दाखेरि त्यसपछिको हाम्रो काम हुन्छ एड गर्छौं प्रॉफिट र यो प्रॉफिट कसरी निकाल्ने त भन्दाखेरि यो अपरेटिङ कस्टको क्वेशनले नै यति पर्सेन्टेज भन्छ है त कस्टको भन्छ भने चाहिँ सिधै अपरेटिङ कस्ट इन्टु जति पर्सेन्ट दिएको छ त्यो डिवाइड बाइ 100 गर्ने र यदि चाहिँ सर्भिसको आधारमा फेयरको आधारमा टेकिङको आधारमा कस्ट अफ प्रॉफिट दिन्छ भने त्यतिखेर चाहिँ हामी के गर्छौं भने यो अपरेटिङ कस्टको चाहिँ पर्सेन्ट प्रॉफिट डिवाइड बाइ 100 माइनस पर्सेन्ट प्रॉफिट गर्छौं है त्यो फर्मुला चाहिँ म एकैछिनमा लेखाउने छु सो अहिलेलाई के बुझ्ने त प्रॉफिटलाई चाहिँ एड गरिन्छ र यो प्रॉफिटलाई पनि एड गरेर बल्ल हामी लास्टमा के निकाल्न सक्छौं टोटल फेयर अर्थात् रेभेन्यू अर्थात् टेकिङ रेभेन्यू पनि भन्छ टेकिङ रेभेन्यू सर्भिस रेभेन्यू टेकिङ रेभेन्यू अर्थात् टोटल फेयर जुनसुकै नामले तपाई डिनोट गर्न सक्नुहुन्छ बल्ल अनि हामी के गर्छौं त यो अकाउन्टलाई चाहिँ यो अपरेटिङ कस्टलाई चाहिँ हामी क्लोज गरिदिन्छौं हो यति गरेपछि चाहिँ हाम्रो के हुन्छ यो ट्रान्सपोर्ट कस्टिङको चाहिँ फर्मेट क्लियर हुन्छ यहाँबाट हामीले के कुरा निकाल्यौं भने मुख्य गरी चाहिँ यो टोटल अपरेटिङ कस्ट है त यो टोटल अपरेटिङ कस्ट चाहिँ a + b a भनेको चाहिँ स्ट्यान्डिङको टोटल र b भनेको चाहिँ रनिङको टोटल र अपरेटिङ कस्ट टोटल गरिसकेपछि हामी एड प्रॉफिट गर्छौं र प्रॉफिट जोडेपछि मात्र हाम्रो टोटल फेयर अर्थात् टेकिङ रेभेन्यू सर्भिस रेभेन्यू निस्किन्छ र अब चाहिँ हामीले के बुझ्नु पर्छ भने क्वेशनले हामीलाई
कि स्टेटमेन्ट अफ अपरेटिङ कस्ट इन प्रिपेयर गरेर भन्छ र योसँग रिलेटेड अब चाहिँ हामीले यो फर्मुलालाई बनाउनको लागि केही इम्पोर्टेन्ट फर्मुलाजहरु चाहिँ अब हामी डिस्कस गर्छौं। नम्बर 1 मा लेखौं टोटल किलोमिटर। प्राय सबै क्वेशनमा चाहिँ यो चाहिँ हामीले वर्किङ नोट गर्नुपर्ने कन्डिसन आउन सक्छ। टोटल किलोमिटर कसरी निकाल्ने एकदम सिम्पल छ। नम्बर अफ भेहिकल, कतिवटा भेहिकलहरु हो, नम्बर अफ भेहिकल्स इन्टु नम्बर अफ डेज, कति दिन, इन्टु नम्बर अफ ट्रिप्स into number of ways into distance। ल टोटल किलोमिटर कसरी निकाल्ने, नम्बर अफ भेहिकल कतिवटा भेहिकल हो, इफ भेहिकल नम्बर अफ भेहिकल दिएको छैन भने हामीले 1 मान्नुपर्छ। लेख्ने नोट गर्नु होला है। यदि नम्बर अफ भेहिकल क्वेशनले दिएको छैन भने हामी 1 राख्छौं। त्यसैगरी नम्बर अफ डेज अनि नम्बर अफ ट्रिप्स इन्टु नम्बर अफ वेज इन्टु डिस्टेन्स भनेर चाहिँ हामी टोटल किलोमिटर निकाल्छौं। र यो टोटल किलोमिटर निकाल्दाखेरि हामीलाई नम्बर अफ भेहिकल दिएको छैन भने 1 मान्ने। र यो ट्रिप्स कन्डिसनमा है त नम्बर अफ ट्रिप्स चाहिँ यति राउन्ड छ भनेर क्वेशनले दिन्छ र यहाँ राख्दाखेरि चाहिँ हामीले एउटा के कुरा चाहिँ ध्यान दिने भने जस्तो नम्बर अफ ट्रिप 4 देला, 4 दिन्छ, त्यो राउन्ड ट्रिप भनेर 4 दिन्छ भने अब के बस्ने त भन्दाखेरि यो ट्रिप भनेको कस्तो भने लेट्स चाहिँ म अहिले चाहिँ यहाँ धनगढीमा छु र मैले दार्चुला जानु पर्यो भने म बसमा चढेर दार्चुला पुग्छु। तर यहाँबाट दार्चुला जानुलाई एक ट्रिप चाहिँ भन्दैन है त। यो ट्रिप भनेको कस्तो भने म यहाँबाट दार्चुला गए फेरि दार्चुलाबाट यही जुन ठाउँमा छु त्यही पुग्नुपर्छ भने त्यसलाई चाहिँ राउन्ड ट्रिप भन्छ। सो हामीले यहाँ नम्बर अफ ट्रिपको ठाउँमा के गर्नुपर्छ, 4 दियो भने इन्टु 2 गर्नुपर्छ है त। यो कुरा चाहिँ तपाई ख्याल गर्नु होला। त्यसैगरी हामी सेकेन्डमा टोटल प्यासेन्जर किलोमिटर र यो टोटल प्यासेन्जर किलोमिटर निकाल्नको लागि जस्तै टोटल PKM पनि भन्छौं छोटकरीमा। र टोटल प्यासेन्जर किलोमिटर निकाल्नको लागि यो टोटल किलोमिटर जुन चाहिँ हामीले नम्बर अफ भेहिकल, नम्बर अफ डेज, नम्बर अफ ट्रिप, नम्बर अफ वेज र डिस्टेन्स गरेर निकाले हुन्छौं हो, त्यो चाहिँ टोटल किलोमिटर इन्टु अब प्यासेन्जर छ नि, प्यासेन्जर हुनाले चाहिँ हामी के गर्छौं, सिटिङ क्यापासिटी त्यो बसको चाहिँ त्यो भेहिकलको सिटिङ क्यापासिटी कति होला यो क्वेशनले नै दिएको हुन्छ। टोटल किलोमिटर इन्टु सिटिङ क्यापासिटी इन्टु एभरेज अकुपेन्सी पर्सेन्ट इन्टु अकुपेन्सी पर्सेन्ट अर्थात एभरेज अकुपेन्सी पर्सेन्ट। र अकुपेन्सी पर्सेन्ट क्वेशनले दिएको छैन, गिभन छैन, अभाइलेबल छैन भने त्यो कन्डिसनमा हामी 100 डिवाइड बाइ 100 गर्छौं जुन चाहिँ 1 हुन्छ है। सो टोटल किलोमिटर इन्टु सिटिङ क्यापासिटी इन्टु अकुपेन्सी पर्सेन्ट। त्यसैगरी नम्बर 3 मा टोटल टन किलोमिटर। टोटल टन किलोमिटर कसरी निकाल्ने त भन्दाखेरि यो टोटल किलोमिटर इन्टु टोटल किलोमिटरलाई टन क्यापासिटी इन्टु अकुपेन्सी पर्सेन्ट, एभरेज अकुपेन्सी पर्सेन्ट। ठीक छ, टोटल किलोमिटर इन्टु टन क्यापासिटी इन्टु एभरेज अकुपेन्सी पर्सेन्ट अर्थात अकुपेन्सी पर्सेन्ट। मा टोटल फेयर कसरी निकाल्छौं, अघि हामीले फर्मुला बनाउँदाखेरि पनि लास्टमा टोटल फेयर निकालेका थियौं। यो कसरी निकाल्ने त भन्दाखेरि टोटल अपरेटिङ कस्ट प्लस प्रॉफिट है त, प्लस प्रॉफिट। अपरेटिङ कस्टमा चाहिँ प्रॉफिट जोड्यो भने हाम्रो के निस्किन्छ, टोटल फेयर निस्किन्छ अर्थात सर्भिस रेभिन्यू, अर्थात यसलाई चाहिँ टेकिङ रेभिन्यू पनि भन्छ है त। यो एउटै कुरा। त्यसैगरी 5 मा कस्ट पर केएम पनि भन्देला, कस्ट पर केएम किलोमिटर है त, कस्ट पर किलोमिटर। अब कस्ट भन्दा साथ के बुझ्ने, अपरेटिङ कस्ट बुझ्ने। सो कस्ट भन्नाले चाहिँ टोटल अपरेटिङ कस्ट भयो, टोटल अपरेटिङ कस्ट भयो र पर किलोमिटर छ भने डिवाइड बाइ टोटल किलोमिटर।
कसरी याद गर्ने त भन्दाखेरि कस्ट पर किलोमिटर, कस्ट भन्ने बित्तिकै अपरेटिङ कस्ट, सो टोटल अपरेटिङ कस्ट र पर किलोमिटर भनेपछि टोटल किलोमिटरले डिभाइड गरिदिने भनेपछि कस्ट पर किलोमिटर। त्यसैगरी हामीलाई सोध्न सक्छ कस्ट पर पीकेएम अर्थात् प्यासेन्जर किलोमिटर पनि सोध्न सक्छ। कस्ट पर प्यासेन्जर केएम किलोमिटर, कस्ट पर प्यासेन्जर किलोमिटर निकाल्नको लागि कस्ट भन्ने बित्तिकै टोटल अपरेटिङ कस्ट, टोटल operating cost divided by total PKM, total passenger, P भनेको passenger किलोमिटर। ल टोटल अपरेटिङ कस्ट डिवाइड बाइ टोटल प्यासेन्जर किलोमिटर गर्यो भने कस्ट पर प्यासेन्जर किलोमिटर आउँछ। त्यसैगरी 7 नम्बर फेयर पर प्यासेन्जर केएम, फेयर पर प्यासेन्जर किलोमिटर सोध्यो भने अब फेयर कस्ट भन्दा साथ अपरेटिङ कस्टलाई गर्यो भने फेयर भनेपछि टोटल फेयर। अब टोटल फेयर कसरी निकाल्ने त भन्दाखेरि टोटल अपरेटिङ कस्टमा प्रॉफिट जोड्ने। अब फेयर पर प्यासेन्जर किलोमिटर निकाल्नको लागि टोटल फेयर डिवाइड बाइ टोटल प्यासेन्जर किलोमिटर, टोटल प्यासेन्जर किलोमिटरले डिवाइड गरिदिने। त्यसपछि 8 नम्बर हामीलाई सोध्न सक्छ त्यसैगरी कस्ट पर ट्रिप पनि भन्न सक्छ। कस्ट पर ट्रिप, कस्ट भन्ने बित्तिकै टोटल अपरेटिङ कस्ट, टोटल अपरेटिङ कस्ट डिवाइडेड बाइ पर ट्रिप भन्यो भने अब चाहिँ हामी टोटल नम्बर अफ ट्रिपले डिवाइड गर्छौँ। टोटल नम्बर अफ ट्रिप्स, यहाँ चाहिँ वेयर भन्नु, वेयर टोटल नम्बर अफ ट्रिप्स कसरी निकाल्ने त भने टोटल नम्बर अफ ट्रिप्स, टोटल नम्बर अफ ट्रिप्स निकाल्नको लागि जुन यो हामीले टोटल किलोमिटर निकालेका छौँ नि, नम्बर अफ भेहिकल, नम्बर अफ डेज र नम्बर अफ ट्रिप्स निकालेका छौँ हो, यो कुरालाई चाहिँ हामी यहाँ राख्छौँ र यसैको बेसिसमा हामी टोटल नम्बर अफ ट्रिप्स फाइन्ड आउट गर्न सक्छौँ। कसरी त भन्दाखेरि नम्बर अफ भेहिकल, कतिवटा भेहिकल हो, इन्टु नम्बर अफ डेज इन्टु नम्बर अफ ट्रिप्स, नम्बर अफ ट्रिप्स गर्यो भने टोटल नम्बर अफ ट्रिप्स आउँछ जुन चाहिँ राउन्ड दिएको हुन्छ हामीलाई। ल यो चाहिँ हाम्रो के को फर्मुला भयो, टोटल नम्बर अफ ट्रिप्स र टोटल नम्बर अफ ट्रिप्स कहाँ काम लाग्छ, कस्ट पर ट्रिप निकाल्न टोटल अपरेटिङ कस्ट डिवाइड बाइ टोटल नम्बर अफ ट्रिप र टोटल नम्बर अफ ट्रिप निकाल्न नम्बर अफ भेहिकल इन्टु नम्बर अफ डेज इन्टु नम्बर अफ ट्रिप्स गर्ने। हामी क्यालकुलेसन अफ प्रॉफिट दिएको बेला हामी चाहिँ जुन लास्टमा टोटल अपरेटिङ कस्टमा एड प्रॉफिट लेखेका थियौँ नि फर्मेटमा, हो त्यो प्रॉफिट कसरी निकाल्ने अब त्यो कुरा गर्छौँ। ल मैले चाहिँ अब ठाउँको अगाडि चाहिँ मेचे है, तपाईँ फर्मुला पनि आफ्नो कपीमा लेख्न सक्नुहुन्छ। क्यालकुलेसन अफ प्रॉफिट, क्यालकुलेसन अफ प्रॉफिट, प्रॉफिट कसरी निकाल्ने भने वाइन पर्सेन्ट प्रॉफिट अन कस्ट इज अभाइलेबल भनेपछि यदि प्रॉफिट पर्सेन्ट चाहिँ कस्टको बेसमा दिन्छ, अपरेटिङ कस्टलाई यहाँ चाहिँ अपरेटिङ कस्ट भनेर बुझ्नु होला है त, कस्टको दिन्छ भने प्रॉफिट कसरी निकाल्ने त, प्रॉफिट इज इक्वल टु टोटल अपरेटिङ कस्ट इन्टु पर्सेन्ट प्रॉफिट डिवाइड बाइ 100 गर्ने। ठिक छ। ल के बुझ्ने त भन्दाखेरि यदि वाइन पर्सेन्ट प्रॉफिट अन कस्ट, कस्टको बेसिसमा भन्छ भने टोटल अपरेटिङ कस्ट इन्टु पर्सेन्ट प्रॉफिट भनेको जस्तै 50 40 10 जति पनि क्वेशनले दिन सक्छ, प्रॉफिट पर्सेन्ट डिवाइड बाइ 100 मात्रै गर्ने र वाइन पर्सेन्ट प्रॉफिट रेवेन्यू टेकिङ अर्थात् फेयर is available
यो भनेको अभाइलेबल भनेको गिभन है त। मैले भन्न खोजेको कुरा के हो भने यदि पर्सेन्ट प्रोफिट चाहिँ प्रोफिट पर्सेन्ट रेभिन्यू अन रेभिन्यू भन्छ, टेकिङ भन्छ, फेयर भन्छ भने त्यो कन्डिसनमा चाहिँ हामीले प्रोफिट निकाल्न अलग्गै फर्मुला युज गर्छौं। र यदि कस्ट भन्छ, कस्टको बेसिसमा भन्छ भने सिम्पली टोटल अपरेटिङ कस्ट इन्टु पर्सेन्ट प्रोफिट बाइ 100 गर्ने र यही पर्सेन्ट प्रोफिट चाहिँ हामीलाई रेभिन्यूको बेसिसमा अर्थात् टेकिङको बेसिसमा अर्थात् फेयर भन्यो भने त्यो कन्डिसनमा हामी प्रोफिटै निकाल्नु पर्छ। र प्रोफिट निकाल्नको लागि के गर्ने त टोटल अपरेटिङ कस्ट कस्ट इन्टु पर्सेन्ट प्रोफिट डिवाइड बाइ 100 माइनस पर्सेन्ट प्रोफिट गर्ने। ल के गर्ने त यदि प्रोफिट पर्सेन्ट अन कस्ट भन्यो भने चाहिँ सिधै टोटल अपरेटिङ कस्ट इन्टु पर्सेन्ट प्रोफिट बाइ 100 गर्ने सकियो। तर यदि वाइन प्रोफिट पर्सेन्ट अन रेभिन्यू टेकिङ फेयर, रेभिन्यू भन्यो, टेकिङ भन्यो, फेयरको बेसिसमा भन्यो भने त्यो कन्डिसनमा चाहिँ हामी पर्सेन्ट यो प्रोफिट निकाल्नको लागि टोटल अपरेटिङ कस्ट कति हो जुन चाहिँ हामी स्टेटमेन्ट अफ अपरेटिङ कस्ट फर्मेटबाट टोटल अपरेटिङ कस्ट फाइन्ड आउट गर्छौं र यो टोटल अपरेटिङ कस्ट इन्टु पर्सेन्ट प्रोफिट क्वेशनले नै दिएको हुन्छ डिवाइड बाइ 100 माइनस पर्सेन्ट प्रोफिट। जस्तो 25% प्रोफिट भन्यो भने र 25% प्रोफिट भन्यो भने 25 डिवाइड बाइ 100 माइनस 25 गर्छौं। जति क्वेशनले पर्सेन्ट प्रोफिट भन्छ त्यही गर्छौं है त। हो यो चाहिँ हाम्रो के भयो त प्रोफिट निकाल्नको लागि हामीले यी दुईवटा फर्मुला चाहिँ बुझ्नुपर्छ। र यति गरेपछि ट्रान्सपोर्ट कस्टिङसँग रिलेटेड कन्सेप्ट अनि त्यसैगरी फर्मेट र हामीले के सिक्यौं त फर्मुलाहरु सिक्यौं। र यति कुरा तपाईले बुझ्नुभयो भने अब चाहिँ हामी न्यूमेरिकल क्वेशन सल्युसन गर्न सक्छौं। र आजको यस भिडियोमा चाहिँ हामीले कन्सेप्ट फर्मुला र फर्मेट सिक्यौं र नेक्स्ट भिडियोमा चाहिँ हामी यही च्याप्टरमा बेसिस भएर चाहिँ यो ट्रान्सपोर्ट कस्टसँग रिलेटेड टियु अर एफले सोधेको चाहिँ 5 न्यूमेरिकल क्वेशनहरु चाहिँ सल्युसन गर्ने छौं। म प्रेजेन्टेसन गर्न सक्छु। थ्यांक यू फर दिस।